हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा मिनिफिट-S पड लिएर आएको छु र यसलाई आज हामी इजी तरिकाले कसरी डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको यो आज हामी डिसेम्बल गर्न जाँदैछौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला मिनिफिट-S पडलाई चाहिँ हामी डिसेम्बल गर्न जाँदैछौँ र यो डिसेम्बल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई डिसेम्बल गरौँ है त डिसेम्बल गर्नु पर्यो त्यो गर्नलाई चाहिँ यसमा स्क्रुहरू चाहिँ कतै नै छैन स्टिलको ओपनरले रिमुभ गरौँ यहाँ स्विच छ बाहिर निकाल्नु पनि हुन्छ यसलाई निकाल्न चाहिँ मैले नाइफ लिएको छु यसको सहायताले यसको यो साइडको यो साइडको निक्ल्यो यसले चाहिँ होल्ड गर्न सक्छ यसमा यसलाई हामीले डिसेम्बल गर्नलाई चाहिँ फर्स्ट यो माथिको यो जुन स्विचले प्रेस गर्नेले चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ हामीले यो जुन ओपनरको सहायताले यो तलको साइडबाट चाहिँ अलिकति प्रेस गरिकन यसलाई यसरी तल ठेल्नुपर्ने हुन्छ र यसरी तल ठेल्नुपर्ने हुन्छ यसरी चाहिँ यो रिमुभ हुन्छ बोर्डको भागलाई चाहिँ हामीले बाहिर रिमुभ गर्यौँ यसमा अन छैन यो काँचो रिपेयरको लागि आएको र यो पहिला चाहिँ म यो डिसेम्बल भिडियो बनाउँदैछु यसलाई त्यसपछि यो सेकेन्डमा म यसको यो किन अन नभएको रहेछ यो रिपेयरको भिडियो लिएर आउनेछु र यो भिडियो चाहिन्छ भने प्लिज यो भिडियोमा चाहिँ धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानलमा नयाँ भ्युअर्स आउनु भएको छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला र च्यानल सब्स्क्राइब गर्नु भएको छैन प्लिज सब्स्क्राइब पनि गरिदिनु होला यति त हामीले रिमुभ गर्यौँ गरिसकेपछि अब यसको स्क्रू त कतै पनि छैन यसलाई हामीले साइडको यो जुन प्लास्टिक लकलाई यसरी रिमुभ गरेपछि यसरी बाहिर आउँछ अब यसमा बाटी यसरी रिमुभ हुन्छ एयर सेन्सर भइहाल्यो यसैबाट एयर सेन्सर यहाँनिर गएको छ मिनिफिट-S पडलाई चाहिँ हामीले इजी तरिकाले चाहिँ हामीले यसरी डिसेम्बल गर्न सक्छौँ र यो चाहिँ अन छैन र चार्जिङ पनि हुँदैन यसलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म लिएर आउनेछु यसरी चाहिँ हामीले जुन यो मिनिफिट-S पडलाई चाहिँ इजी तरिकाले चाहिँ डिसेम्बल गर्न सकिन्छ फर्स्ट हामीले रिमुभ गर्नु पर्यो यो जुन यो स्विचको प्रेस गर्नेको यो जुन प्लेटलाई रिमुभ गरिसकेपछि यसलाई हामीले तल यहाँ साइडमा राखिकन यसलाई हामीले बाहिर निकाल्नु पर्ने हुन्छ र निकालिसकेपछि यसको यो जुन कभर यहाँ हुन्छ यो कभरलाई निकालिसकेपछि यसरी चाहिँ यो बाहिर रिमुभ हुन्छ यसरी चाहिँ हामीले इजी तरिकाले चाहिँ हामीले यो मिनिफिट-S पडलाई चाहिँ डिसेम्बल गर्न सक्छौँ र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकन पनि प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला मिनिफिट-S पडलाई चाहिँ हामीले इजी तरिकाले चाहिँ डिसेम्बल गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु